गाइस हाम्रो चाहिँ बटर नान आयो अनि यो चाहिँ बिफ करी बटर नान एन्ड बिफ करी त्यस्तै हुन्छ जस्तो है टक्क चाख्छ भने कस्तो छ भन्छौँ होइन मरोमा चाहिँ आइरह है टेस्टी छ रे भेरी भेरी टेस्टी मिठो छ मेरो प्यारो मान्छेहरूको लागि पनि मेरो प्यारो मान्छेको लागि थोरै हात पर्यो तर तपाईँहरूले बिफ खानुहुन्न होला अनि आएपछि बिफै मन परेर थालेको छ भगवान् मलाई माफ गरिदिनु होला कस्तो लाग्यो तिमीलाई पैसा नि गुड छ नि त पैसा नि गुड छ नि त हाम्रो अर्को चतुरे भाइ र अनि दुईजना त्यति त बस्छ होला के गर्ने कमाएको भनेको खानालाई हो थकाली जाने खाने भन्दा अरे 5 को चौटा मेरो मायाको लागि म जमजम खान्छु अनि कुरा गर्छु ल यो चाहिँ गार्लिक नान है गार्लिक नान चाहिँ गर्दैछौँ यहाँ छ पनि खाएर कस्तो लाग्यो गार्लिक नान ट्राई गरौँ है त कस्तो हुन्छ गाईहरूलाई पुरै दुख्छ नि फेरि अब छिटो हाल्नुपर्छ अनि त्यो चाहिँ निस्किनुपर्छ गाह्रो पर्छ मतलब बोट पाउँदैन हामीले This is our bill. Okay, brother. Take care. Okay. Okay, guys. Food is good. Do you want to eat some Indian food? You can come here. Too much expensive. Now I take one drink and go to jetty area. तर माझी साथी त मेरो इङ्ग्लिस त अलिकति बेटर भएको छ होइन म चाहिँ टक्क कोकोनट ड्रिङ्क लिन पर्छ खाने हो तिमी कोकोनट 25 मिठो हुन्छ coconut drink. This coconut water पाउँछ नि तर लास्टै महँगो पर्छ नि यहाँनिर होइन 10 रुपिस पर्छ के भयो मेरो मोबाइल माइ गड यहाँनिर 10 रुपिस पर्छ होइन अनि यही रिसोर्टमा खायो भने चाहिँ हामीले 30 रुपिस पर्छ लास्टै महँगो त्यही भएर माले आएको बेलामा चाहिँ खान्छु म के गर्ने कमासी यति भयो खानु पर्यो एकदमै अघि मलाई बोल्न आएको एकदमै धेरै फ्रेस बनाइन्छ क्या धेरै यो चाहिँ अब जेटीतिर जाने बाटो हो अब हामी जेटीतिर जाँदैछौँ सो गाइस भिडियो पनि एकदमै लम्बिन्छ होइन सो अहिले जेटीमै गएर भेटौँला गाइस अब खानासाना नि खाइयो
काम पनि भ्याइयो. We are going to fish market to look what we found. हाम्रो बोट चाहिँ कहाँ हो थाहा छैन. कति बेला आउँछ कुन बोट आउँछ केही पनि थाहा छैन. We don't know anything. First we go to fish market to buy some stuff. मेरो लागि चाहिँ होइन, अरूको लागि हो. This is a crystal clear water. त्यहाँनिर काम गर्ने मान्छेहरू धेरै छन् त. अनि कोही त्यस्तो सिटी आयो भने चाहिँ सामानहरू यत्तिकै मगाउँछ कि केटाहरूले. त्यो केटाहरूको लागि के सामानहरू किन्न जाऊँ फिस मार्केटमा. किनभने अरू ठाउँमा चाहिँ एकदमै महँगो पर्छ फिस मार्केटमा सस्तो पर्छ त्यो सामानहरू. तर नयाँ मान्छेले त अति लुट्छ है यहाँनिर. थुप्रो पैसा नि खाइदिन्छ. मालदिप्सको त्यो एउटा डार्क साइड हो होइन. पैसा त एकदमै धेरै लुटिदिन्छ टुरिस्टहरूलाई. के चाहिँ यही त हो फिस मार्केट. This is a fish market of Maldives. We go त्यस्तो हुन्छ क्या हाट बजार जस्तै नेपालको. सुकेको माछा गाई चलाएर नेपाल आउँदाखेरि म यस्तै माछा लिएर आइदिन्छु. This is the fish market of Maldives. साँच्चै एउटा कुरा भन्नु बिर्सेँ. यहाँ चाहिँ होइन यिनीहरूको डेजर्ट हुन्छ नि. डेजर्टै पाण्डव सुपारी हो है. अस्ति अति खान्छ पाण्डव सुपारी चाहिँ. मैले अस्ति फोनको कभर लिएको थिएँ. हेलो ब्रदर, हाउ आर यु? Good. I take this cover from here. A new cover coming. iPhone, right? Yeah, 13. No. Okay, brother, take care. मैले पाएन कभर. 13 को कभर यहाँनिर सस्तो सस्तो पाउँछ कि यहाँ चाहिँ. तर पाएन के गर्नु. मेरो साथी कहाँ गयो यार. पिपी म अगाडि हिँड्दिएँ. Somebody give me 2 packet amber leaf and 1 packet 1 packet filter. How much? 195 per piece. 195. One time, okay? I'll call my brother. सबै कामहरू भ्याइयो. एकदमै धेरै गर्मी छ. कस्तो यहाँको घामले चाहिँ पोल्छ क्या भत्कती. एकदमै चर्को घाम लाग्छ. किनभने स्काई एकदमै धेरै ब्लू छ नि त. चर्को घाम लाग्छ. हाम्रो बोट आएर घाम लाग्यो क्या. ब्रदर ल बोटै जानु ला यार. हाम्रो हो र निजम स्पिड त हो नि. ल बोटै गयो यार. फोन गरेन कसलाई? निजम स्पिडको छँदै छैन क्याप्टनको नम्बर. ना बोटै गयो नि त यार. निजम भन्नु अब कुन बोट आउँछ त यार. यो चाहिँ अघि हामीले टाढाबाट देखाएको थिएँ मैले. यो चाहिँ नजिकबाट होइन. अब कुन बोट आउँछ त यार. We don't know which boat coming now. Up भयो नि त अनि. बसौँ होइन. कुन बोट आउँछ यसो हेर्छु म.
अनि त्यसपछि फेरि ब्याक हुन्छु ल गाइस MGS 24 भन्ने बोर्ड चाहिँ आएको छ तर हाम्रो लिएर जान्छ कि नयाँ थाहा छैन त्यो पनि हामी बोर्डतिर जाँदैछौँ बिहान आएको बेलुका हुन लागिसक्यो अहिलेसम्म बोर्डको यो माले आयो भने यस्तै हुन्छ कि अब त कतो हुँदैन क्या बोर्ड कतिखेर आयो कतिखेर गयो केही थाहा नै हुँदैन कम्पनी पनि यस्तै छ के गर्ने हामीलाई बोर्डै दिएको छैन ऊ त्यो एउटा बोटको क्रु हो खै कहाँ दौडिरह आइज मेरो पछि पछि भन्दै पछि गएको दौडिरह बोट आउँछ भनेर भन्दै थियो ऊ MGS 33 MGS 33 त गयो त अनि उधर चले 6 नंबर आया था हाँ। उधर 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 चलो उधर बोट चाहिँ आयो तर हामीलाई लिएर जान्छ कि नै थाहा छैन त्यो MGS 33 हो अब अर्को त्यति नआउँछ अरे फाइनली गाइस बोट चाहिँ पायो ल गाइस आजको लागि चाहिँ यति नै भिडियो राम्रो लागेर लाइक सेयर सब्सक्राइब गरिदिनु हो आजको लागि चाहिँ यति नै होइन भिडियो राम्रो लागेमा लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् यदि कसैलाई 50 देखि 60,000 सम्मको होइन तलब भएको एउटा सुवर्ण अवसर चाहिएको छ भने मलाई सम्झिन सक्नुहुन्छ भयो होइन मालिस त नआउनु होला गाइस म पनि त्यति पैसा खोजिदिन्छु म बेरोजगार सँगै खोल्न जानुपर्छ तपाईँहरू यो दलालीहरूको कुरा नसुन्नु गाइस मेरो साटो राख्दिन्छु भन न मेरो साटो राख्दिन्छु ल गाइस आजको लागि चाहिँ एकछिन होप यु बाइ बाइ एभ्रीवान सी यू